बल्ल बल्ल थापा काइँलालाई मैले कुन जुक्तिले पन्छाइरहेको छु। यसो सहयोग गर्नु त परै जाओस्, उल्टै हरिश्चन्द्र पो बनेर आउँछ बा। होइन, यो किरणीको बुद्धिमा किन बिर्को लाग्यो? कुनै न कुनै अफिसमा त काम भेटेला नि त। आखिर हाम्रा भान्जा बाबुले फर्स्ट डिभिजनमा एसएलसी पास गरेका छन्। फर्स्ट डिभिजन भनेर कहाँ हुन्छ होला र? त्यस्ता आइए बिए पढ्नेहरू जागिर नपाएर कति थन्किरहेका होलान्। हाम्रो भान्जा बाबुको त एसएलसी न हो। भो धेरै बाठी नभन्, कोसिस पो गर्नुपर्छ त। कोसिसै नगरी कुनै काम बन्छ र कि कसो त भान्जा बाबु? त्यो त ठिकै हो मामा। खै के गर्ने हो, कसो गर्ने हो? यहाँ त्यसै बसेर पनि के खाने के पिउने? आफू यस्तो रोगी छु, अब कहाँ के गर्छस् बाबु? सर्वस्व हरण गरिहाल्यो त्यो दुष्ट कान्छा साहुले। लुट्नुसम्म लुटिहाल्यो बाबु। अब तेरो जिन्दगीमा मैले सुख दिन नसक्ने नै परे बाबु। आफ्नो भविष्यको बारेमा अब के गर्नुपर्छ, कसो गर्नुपर्छ तै सोच बाबु। म त जाडा पारेको छु। ठिकै छ, भोलि तिमी सर्टिफिकेट बोकेर जाठनगरसम्म जाऊ। त्यहाँ उद्योग धन्दा कल कारखानाहरू धेरै छन्। सरकारी जागिर नपाए आखिर प्राइभेटले पनि त काम चल्छ। अहिलेको यो स्थितिमा कोसिस त गरिएर अब जानै पर्यो नि मामा, आपदै परिसक्यो। फेरि हजुरहरूसँग पनि के नै पो छ र? यसरी कति दिन गुजारा चल्छ? जोस्, म भोलि नै जान्छु मामा। भाइको सर्टिफिकेट एसएलसीको, यो एसएलसीको सर्टिफिकेट पेस गरेर हुनेवाला केही छैन भाइ। बरु मेरो सल्लाह मान्छौ भने तिमी घरमा बसेर हलो जोत, त्यसैमा तिम्रो कल्याण छ। यो जागिर सागिरको चक्करमा नफस भाइ। खै सर, जोत्ने ठाउँ भए त ठिकै हो, त्यो जोत्ने ठाउँै नभएपछि कसो गर्ने? तपाईँ आफै भन्नुहोस् त। कतै पिएनको जागिर मात्र पाए पनि राम्ररी गर्ने थियो। ल हेर, हाकिम साहबसँग बोलेको ढङ्ग। तिमी के गर्ने कसो गर्ने यो सब तिम्रो मामला हो भाइ। यदि हलो जोत्ने ठाउँ छैन भने जाऊ, बिकम पास गरेर आऊ। यहाँ एसएलसीको लागि कुनै पनि स्थान छैन। सर नमस्ते। नमस्ते सर, यहाँ केही जागिर पाइन्छ होला? कति पढ्नु भएको छ? मैले एसएलसी फर्स्ट डिभिजन पास गरेको छु। कम्प्युटर सिक्नु भएको छ? कम्प्युटर? हजुर। कम्प्युटर मैले सिकेको छुइनँ सर। हेर्नुहोस्, अब यो कम्प्युटरको जमाना, कम्प्युटर सिकेर हुन्छ सर। ए साउजी को हुनुहुन्छ? त्यही साउजी त यहीँ बस्नुपर्छ। भाइ नमस्ते। नमस्ते। यहाँ केही काम पाइन्छ होला? काम खोज्दै आउनुभएको? कति पढ्नु? एसएलसी पास गरेको छु। थुप्रो पढ्नु भएको छ नि। यहाँ त यस्तो साह्रो गाह्रो लेबर काम मात्रै पाइन्छ। हजुर। उतो कारखानातिर जान्न, त्यहाँ विज्ञापन पनि खुइरहेको अरे। अझै पाइहाल्नुहुन्छ कि? हुन्छ। सुन्नुहोस् त, अनि तपाईँको नाम निस्कियो? निस्किएन। अनि तपाईँको नि? मेरो त निस्कियो। यी मेरो नाम। जे पनि पास त गरियो। अरे हिजो तपाईँले परीक्षामा मेरो कपीबाट सम्पूर्ण उत्तरहरू सार्नु भयो होइन र? हो त। यदि तपाईँको कपीबाट नसारेको भए मेरो कपी खाइँदैन थियो।
के गर्ने, आफू त पऱ्यो चिटरम्यान, नत्र उपाय छैन। होइन मेरो नाम चाहिँ कसरी छुटेछ? मैले त सबै प्रश्नको सही उत्तर लेखेको थिएँ। ल त्यसो भन्दा कहाँ हुन्छ र गोपालजी, तपाईँले त्यो फाँटहरूलाई बुझाउनै भनेको र। बुझाउने? के बुझाउने? तपाईँलाई थाहा नै रहन्छ, अनि कसरी पास हुने? कम्तीमा पनि 10-15 हजार रुपियाँ त्यो फाँटहरूलाई बुझाउनु पर्छ, नत्र कहाँ त्यसै नाम निस्किन्छ। बाप रे बाप, 10-15 हजार? हो त, यदि रुपियाँ नदियो भने माथिबाट पावरको फोन हर्नुपर्छ। होइन भने त गोपालजी, यहाँ क्षमता योग्यता प्रदर्शन गरेको भरमा जागिर पाउनु त गाह्रै पर्छ। मैले कहाँबाट ल्याउनेलाई 10-15 हजार? के को नाताले पावरको फोन हराउने? वास्तवमा हामी जस्ता गरिब दुखीका लागि कहाँबाट पावर लाउने? धिक्कार छ यो सोर्स फोर्स र घुस कमिसन दिने चलनलाई, धिक्कार छ। के धिक्कार्नुहुन्छ? ठुला बडालाई मात्र चाहिन्छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ नि। के गर्ने, गरिबको सुदिन आउन आँटेन, सहनै परेको छ। हेर बुढी, यस्तै हो भने चाहिँ सहेर बसिँदैन। छाडिदिनुहोस् त्यस्ता कुरा। बरु भान्जा बाबुलाई त्यो किरणले त यसो दया गर्नुपर्ने हो। एकचोटि गई हेर्नुहोस् न है, कतै सानोतिनो जागिर मिलाइदिन्थ्यो कि। होस् माइजू, बाबुलाई नपठाउनुहोस्, म तिनीहरूको कृपामा बाँच्न चाहन्न। मलाई पनि भान्जाको सोचाइ त ठिकै लाग्यो। तिनीहरूले कृत्य जाल गरेर भएको घर घडेरीहरू सबै लुटे, फेरि तिनीहरूसँगै गुहार माग्नु भन्दा त। र पनि किरणको सोचाइ र व्यवहार त गलत छैन नि। आखिर जालझेल गर्ने त कान्छा साउन हो। त बढ्दा जान्ने नहु है। बरु भान्जा बाबुलाई पश्चिम कैलाली जिल्ला पठाउनु पर्छ। त्यहाँ मेरा फुपा फुपू हुनुहुन्छ, उहाँहरूले प्रतिष्ठा कमाएर बस्नु भएको छ। दुर्गम क्षेत्र हो, कमसेकम त्यहाँ अस्थायी शिक्षाको जागिर त पाइन्छ। हो र मामा? हो त भान्जा बाबु, मलाई विश्वास छ त्यहाँ अस्थायी जागिर त पाइन्छ। यता बुवा बिमारी हुनुहुन्छ, म कसरी जानु? होइन भान्जा पनि, तिमीले यहाँ बुवाको लागि के चाहिँ गरेका छौ र? तिमीलाई दुःख सुख पर्दा मैले नै हेरिरहेको छु त। के तिमी त्यसरी कामको लागि जाँदा हामी रेखदेख गर्दैनौ होला र? हो त भान्जा बाबु, मामाले ठिकै भन्दै हुनुहुन्छ। त्यहाँ गएर जागिर पायो भने यसो केही आम्दानी त हुन्छ। होइन, म ठोक्वा दिन्छु भनिया। त्यहाँ पुग्न सक्यो भने अरू नभए पनि शिक्षकको जागिर त पाइन्छ। त्यसो भने म भोलि नै जाउँ त मामा? जाऊ भान्जा जाऊ, म फुपा फुपूलाई चिठी लेखिदिन्छु, बुझ्यौ? उहाँहरू अरू जस्तो होइन, हाम्रो लागि सक्दो सहयोग गर्नुहुन्छ। तर तिमी त्यहाँ गएर टिकेर चाहिँ बस्न सक्नु पर्यो। हस् मामा, म जान्छु। त्यहाँ जस्तो सुकै कठिन भए तापनि म खटेर काम गर्नेछु मामा। हो गोपाल, बिहान बिहानै कता हिँड्दैछ? त्यत्तिकै। तँलाई एउटा कुरा भन्नु मन लागेको थियो, खै मौकै नमिलेर हेर्न। वास्तवमा मेरो बुवाबाट हुने गरेको अन्य अत्याचारप्रति मेरो पनि पूर्ण विरोध छ। मलाई मनै परेको छैन हेर्न, तर के गर्नु। तर म विवश छु गोपाल। जुन दिन मेरो हातमा घर व्यवहारहरू सबै आउँछ, त्यसै दिन म सबैको सम्पत्तिहरू फिर्ता गरिदिनेछु, जुन सम्पत्ति मेरो बुवाले नाजायज तरिकाले कमाइराख्नु भएको छ। भोगो किरण, तेरो पाण्डित्य कुराहरू मलाई नसुना तेरो आदर्शका कुराहरू। अरे गोपाल, त मेरो यति असल मित्र भएर पनि मेरो भावनालाई बुझ्ने कोसिस गरेको छैनस्। बुझ्ने कोसिस गर। तँलाई म जुनसुकै सहयोग गर्नु पनि तयारी छु, तर यो गाउँठाउँ छोडेर कतै नजा गोपाल, कतै नजा। वाह किरण वाह, तैँले जुन आफ्नो औपचारिकता पुरा गरिस् त्यसको लागि धेरै धेरै धन्यवाद। किरण, म आफ्नो दुःखमा दुःखी छु भनेर मलाई सहानुभूति देखाउने बहानामा त आफ्नो समयलाई खेर नफाल। त गइहाल किरण, त गइहाल। त आफ्नो सुखमा आनन्दसँग रमाउँदै बस। अब पुस्तो पुस्तालाई पुग्ने सम्पत्ति कमाएको छौ, मोज गर। लौ त भान्जा बाबु, राम्ररी जानु, पुग्ने बित्तिकै चिठी लेख्न नबिर्सनु, बुवाको चिन्ता नगर्नु, हामी राम्ररी हेरविचार गर्छौँ। हस् त माइजू, अब
तपाईँहरूको आड र भरोसामा मैले बुवालाई छोडेर गएको छु। अहिले म जान्छु। ल त अब म भान्जा बाबुलाई बस चढाएर आउँछु। ल हिँड भान्जा बाबु अब। नमस्कार माइजू। हो किरण बाबु नमस्कार, बस्नुहोस् न। अनि माइजू गोपाललाई देख्दिनँ नि, कहाँ छ? ए भान्जा बाबु त आज बिहानै पश्चिमतिर पो लाग्नु भएको छ त। मामा पनि बस चढाउने बिराचोकसम्म जानु भएको छ। अहिले म गएँ माइजू। ए गोपाल पश्चिम पो गएको हो, म फर्काएर ल्याइहाल्छु। ल त भान्जा बाबु राम्रोसँग जानु, बाटोमा अलिक होसियार हुनु नि। वहाँ पुग्न साथ चिठी पठाइहाल्नु है। हस् मामा। अनि घरमा बुवालाई मेरो लागि चिन्ता नलिनु भनेर भनिदिनु होला। हुन्छ हुन्छ, त्यसको लागि केही फिक्री लिनै पर्दैन नि। ऊ बस आइपुग्यो। ल अब जाऊ है। ल हस् मामा, हुन्छ। ल जाऊ। ल त मामा गएँ है। धन्यवाद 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 ल सबैजनालाई धन्यवाद है। धन्यवाद धन्यवाद ल सबैजनालाई धन्यवाद। पूर्वाञ्चलमा हाम्रो क्याम्पसको कति राम्रो फुल। ए दिपा, ओ त्यो थुङ्गा टिप्न कति राम्रो छ। म त तेरो रोजाइमा सहमत छैन। म त आफ्नै इच्छाको फुल टिप्छु क्या, तर मेरो रोजाइमा तैँले हस्तक्षेप गरेर चाहिँ पाउँदिनस्। गर्दिन हौ गर्दिन, मैले त सल्लाह मात्र पो दिएँ कि त आफ्नै इच्छामा रमा। हामी त तेरा शुभचिन्तक मात्र हौ। शुभकामना छ तँलाई। एउटा फुल टिप्न भने के को डिस्कस हौ। आहा कति राम्रो फुल। तर किरणजीले यो फुल स्वीकार्नु त हुन्छ। अवश्य अवश्य, आफै मक्ख नभई खुक्क लगाएर दे न। गुरु स्वीकार्छ कि स्वीकार्दैन हेरौँ न हामी पनि। ल जाउँ, हिँडाइ दिपा जाउँ। बधाई छ किरणजी, धेरै धेरै बधाई छ। धन्यवाद, धेरै धेरै धन्यवाद। किरणजी, पूर्वाञ्चल स्तरीय यति बृहत साहित्य गोष्ठीमा तपाईँ पुरस्कृत हुनुभएकोमा म ज्यादै खुसी छु। सायद यो खुसी मेरो जीवनको पहिलो खुसी हो। दिपा, मलाई उचालेर यति माथि नपुर्याऊ, कतै छिप्रेर लड्यो भने। सत्य बोल्दैछु किरणजी, वास्तवमा म एक साहित्य पुजारी हुँ। मैले यस क्याम्पसको पहिलो साहित्य गोष्ठीकै बेला तपाईँको कवितासँग प्रभावित भएर साहित्यिक छलफल गर्न खोजिरहेकी थिएँ। तर किन छलफल गरेनौ त? मनमा इच्छा हुँदाहुँदै पनि तपाईँसँग बसेर छलफल गर्ने कुनै अवसरै जुटाउन सकिनँ। अब त अवसर मिल्यो होला नि। साहित्यकारज्यूहरू दाउ फुकाएर गफ गरे भयो नि। धन्यवाद साहित्यप्रति अभिरुचि राखेकोमा। साँच्चै तिमीले किन अहिलेसम्म कुनै पनि साहित्य गोष्ठीमा भागै लिएनौ त? कुनै कारण थियो, त्यो म पछि बनाउँला।
ठिकै छ कुनै दिन बसेर साहित्यिक छलफल गरौँ है। धन्यवाद किरणजी, म पनि बस यही अवसरको प्रतीक्षामा रहेकी छु। साहित्यकारज्यू, त्यसो भए यहाँले अहिलेसम्म कतिवटा पुस्तक प्रकाशित गरिसक्नुभयो त? पुस्तकको के कुरा, बरु कतिवटा कविता लेखेकी थिए भनेर सोधेन, कतै कवितासम्म त लेखेकी थिए कि? ऐ हल्ला नगर तिमीहरू, आफूलाई एक लाइन कविता त कोर्न आउँदैन, तिमीहरू पुस्तकको कुरा गर्छौ। त्यस्तो हो भने साहित्यिक छलफलमा कसरी सहयोग हुन्छ नगर, त्यो त भइहाल्छ नि। किरणजी जस्तोको सङ्गत पाएपछि साहित्य त कति फुर्छ। हेर्दै जाऊ न तिमीहरू, म के गर्छु। हेरौला नि, हाई पनि के चाहिँ गरिदिएर जस्तो। तपाईँले यति धेरै पत्र-पत्रिकामा लेख रचना प्रकाशित गराउने कार्यलाई निरन्तरता दिइरहनु भएको छ, यो कम महत्त्वको कुरा होइन। भयो बाबा भयो, यो साहित्यिक सफलताको श्रेय मलाई बरु परम मित्र गोपाललाई दिनुपर्छ, किनकि उसैको प्रेरणा पाएर नै मैले बाल्यकालदेखि आफूलाई साहित्य क्षेत्रमा समर्पित गरेँ। फलस्वरूप पूर्वाञ्चलबाट पुरस्कृत पनि हुनु पुग्यो। अनि खै त तपाईँको हितैषी मित्र गोपाल कहाँ हुनुहुन्छ? बिचारा लुटिएको छ, बडो दुःख साथ जिन्दगी बिताइरहेको छ। मैले त सँगै पढ्नु भने सल्लाह दिएकै थिएँ, तर व्यवहारिक कठिनाइले गर्दा जागिर खान कैलाली पुगेको छ। यस्तै हो, आफ्नो बाध्यता व्यवस्थासँग सबैले बाँच्नुपर्छ। तिमीले ठिकै भने दिपा, यिनै बाध्यता र व्यवस्थाको कारणबाट हाम्रा गाउँका जाली फटाहरूमाथि मैले कुनै कदम चाल्नै सकेको छुइनँ। हेर्दै जाउँ, समयले अवश्य साथ देला। त्यसपछि ए साँच्ची, तिमीले आफ्नो साहित्यिक यात्राबारे मलाई कहिले पनि केही पनि बताइनौ त। आज तिम्रो अनुभवहरू बताउ न। तिमीले कथा, कविता, साहित्यहरू के कति लेखेकी छौ? ल किन नबोलेकी? अस्ति तिमीले नै साहित्यिक छलफल गर्नु छ भने कि हैनौ? वास्तवमा मलाई कथा कविता के पनि लेख्न आउँदैन, तर म साहित्य विधालाई मन पराउँछु। कथा कविता पढ्दा सुन्दा मेरो मन रमाउँछ अनि म आनन्दले विभोर हुन्छु। दिपा, के तिमी सत्य कुरा बोलिरहेछौ? हजुर, एकदमै सत्य। ठिकै छ, तिमीलाई साहित्यप्रति धेरै रुचि रहेछ। साहित्यिक पत्र पत्रिका, कथा कविताहरू नियमित रूपले पढ्ने गर्नुपर्छ, तब मात्र तिम्रो साहित्यिक जीवन सफल हुनेछ। यदि तपाईँले मलाई साथ दिनुहुन्छ भने म अवश्य पनि कलम चलाउने कोसिस गर्छु। मलाई साथ दिनुहुन्छ हैन? बस तिम्रो सफलताका लागि अवश्य साथ दिनेछु। थ्याङ्क यू।
दाइ हजुर यहाँ सती बजार जाने बस कहाँ पाउँछ होला? ऊ त्यहाँ बस लागिरहेको छ उहाँ जानुहोस् न। उयो परको हो त्यहाँ हो। ल हुन्छ। यहाँ सुन्नुहोस् त, केशव सरको घर यही हो? हो मै हो। नमस्कार हजुर। नमस्ते। मैले त यहाँलाई चिन्न सकिनँ। कताबाट पाल्नुभयो, कति कामले पाल्नुभयो कुनै? म पूर्वबाट, म थापा काइलाको छोरो। ए हाम्रो थापा काइलाको छोरो? हजुर। ए आऊ माथि आएर बस। अनि हजुरआमा त देख्दिनँ। घरमै छन्, भित्रै छन्। बिमारी पो छन् त हजुरआमा त। ए बिमारी हुनुहुन्छ? हेर्नु नि यहाँ बुवाले चिठी पठाउनु भएको छ तपाईँलाई। यो चिठी ल लिनुहोस्। अनि के छ उतातिर सबैलाई सन्तोष? सबैलाई आराम छ, बुवालाई पनि आरामै छ, सबैलाई आराम। ए आमा चाहिँ हर्केलाई राम्रो 2 कप चिया पठाइदेऊ त। के गर्नु बाबु, हजुरआमा बिमारी छन्। अनि बाबुलाई बाटोमा कुनै असुविधा त परेन? होइन हजुर, केही परेन। गाडीमा सजिलोसँग आइयो। अनि यहाँ पर गाउँमा 2-3 जना सोधे, अन्त यहाँ पत्ता लगाइहाल्यो नि तपाईँको घर। ए ठाउँ चाहिँ पूर्वभन्दा धेरै दुर्गम हो। नानीलाई कस्तो लाग्यो कुनै? ठिकै छ नि हजुरबा, अब भर्खर आउँदैछु, अब बस्दै जाँदा राम्रो भइहाल्छ नि। फेरि मलाई अहिले कुनै असुविधा महसुस भएकै छैन। नानीको लागि म जिम्मेदार साहबलाई एउटा पत्र लेखिदिन्छु, त्यो लिएर जानु। फरक पर्दैन है बाबु? हस् हजुरबा। स्कुल पुग्न चाहिँ यहाँबाट करिब 1 घन्टा जति हिँड्नुपर्छ। के गर्ने, पूर्वमा जस्तो जताततै गाडीको सुविधा छैन बाबु। हजुरबा, अब म यहाँ दुःखै गर्न त आएको नि। फेरि परिआउँदा कस्तो कस्तो दुःख झेल्नुपर्छ। त्यो त मात्र 1 घन्टाको बाटो, हिँडिहालिन्छ नि। ए साँच्ची जिम्मेदार साहबकोमा बिहान बिहान केही केटाकेटी जम्मा हुन्छन्, पढाइदिनु पर्ला है। अनि बिहान बिहानको खाना चाहिँ जिम्मेदार साहबकोमा व्यवस्था हुन सक्छ र उतै उतै स्कुल जाँदा भइगयो नि। हस् हजुरबा, म त्यसै गर्छु। बरु म भोलिदेखि नै जान्छु। तँलाई आज नमरी छोड्दिन। अरूको सँगैको छोराले कति सम्पत्ति कमाइसक्यो, तैँले चाहिँ मलाई 1 रुपियाँको आम्दानी नदिनुपर्छ होइन? बहुत आँसु खायो। क्याप माने टोपी, क्याप माने टोपी। आरएटी ऱ्याट, आरएटी ऱ्याट। ऱ्याट माने मुसा, ऱ्याट माने मुसा। देख्नुभयो त साहुजी, ग्राहकसँग यसले बोलेको ढङ्ग। ल हेर्नुहोस् त साहुजी, तपाईँ कतिपल्ट भइसक्यो यहाँ आउँदै त्यत्तिकै फर्किनु भएको। हन आजसम्म स्वयं ग्राहक खोजेर ल्याइसके र पनि यसले सम्पर्क गर्न चाहँदैन। कहिले पिर दुखो भन्छ, कहिले टाउको दुखो भन्छ, कहिले ज्वरो आयो भन्छ। बहाना बनाउँछ चण्डाल्नी चोरी। बाफले बाफ रन दिनुहोस्, रन दिनुहोस्। पक्रिन्छ हाल्छ। लिहाल्नु, बालिकालाई खुस राख्नु, पान खाइदिनुहोस्, म गइहाल्छ। यहाँ बसेर अझै सुसु गर्छस्?
तपाईँ किन यसरी पिटिराख्नु भएको छ? तिमीलाई के मतलब? मेरो छोरीलाई कुटुम्बी राख्नु। टन्डल भित्र गयो। सर मलाई बचाउनु बिन्ती त छ। यी राक्षसहरूको हातबाट मलाई मुक्ति गराइदिनु सर। सर नत्र म बाँच्न सक्दिनँ, म मर्छु सर। सर मलाई बचाउनु, म मर्छु सर। सर मलाई बचाउनु, मलाई बचाउनु। Pen माने कलम, पेन माने कलम, पेन पेन, पेन पेन, पेन माने कलम, पेन माने कलम, आरटी ऱ्याट, आरटी ऱ्याट, ऱ्याट माने मुसा, ऱ्याट माने मुसा, आरटी ऱ्याट, आरटी ऱ्याट, ऱ्याट माने मुसा, ऱ्याट माने मुसा, सीएटी क्याट, टन्डल भित्र गयो। सर मलाई बचाउनु बिन्ती त छ। यी राक्षसहरूको हातबाट मलाई मुक्ति गराइदिनु सर। सर नत्र म बाँच्न सक्दिनँ, म मर्छु सर, म मर्छु सर, म मर्छु सर। कस्तो लाग्छ नानी स्कुलको वातावरण अनि हाम्रो गाउँ? असाध्यै राम्रो लाग्यो हजुरबा, रमाइलो पनि लाग्यो। तर स्कुलमा केही विद्यार्थीहरू नेपाली बुझ्न र बोल्न अलिक गाह्रो रहेछ, तर मैले मेहनत गरेर पढाउँदैछु। ल राम्रो हुँदै जाओस्। हुन्छ। सर मलाई बचाउनु सर, सरको पन्जाबाट मुक्ति दिनुहोस्। यो सब यहाँ के भइरहेको? तपाईँहरू किन दिनौ झगडा गर्नुहुन्छ? के यसो गर्नु राम्रो हो? ओए पाजी, त फेरि यहाँ आइपुगिस्। इच्छा छ भने खुर्कन पैसा निकाल, बदिनी तयार छन्। नत्र भने हाम्रो चलन र परम्परालाई बिगार्ने कोसिस नगर। तपाईँहरू के भन्नुहुन्छ? मैले बुझिनँ नि। अनि यो कस्तो चलन हो? अझै थाहा छैन तँलाई? हरियो नोट क्या, हरियो नोट। ल लिनुहोस् तपाईँको हरियो नोट। अब भन्नुहोस् तपाईँहरूको परम्परा र चलनको बारेमा। केटी हो म जान्छु सर, हिँड्नुहोस्। तपाईँको छोरी आफ्नो धन्दामा आइलियो। यो लिइहाल्नुहोस्, पान खाइहाल्नुहोस्। यो मेरो तर्फबाट कवितालाई दिइहाल्नुहोस्। वादी र बदिनीहरूको यो चलन र परम्परालाई हामी सबै मिलेर विरोध गर्न सकिन्न। सर, मैले देखिहाल्नुभयो हाम्रो अभिभावकहरूको प्रवृत्ति बाध्यताभित्र रमाएका छन्। सर, तपाईँ आफै भन्नुहोस् त, कसले रोक्ने यो चलनलाई? कसले विरोध गर्ने? यहाँ प्रहरी प्रशासन जनप्रतिनिधिहरू कोही छैन। भएर के गर्नु सर? सबैजना आफ्नो स्वार्थ